तिमीले दुईटा वरदान पाएर राखेको छ अरे, माग्ने बेला यही हो, यतिखेर मौका पारेर माग। आज मागिनौ भने चुक्यौ फेरि। के कहीको मति भ्रष्ट भयो, के मागौँ त सकी भन्दा के मागौँ मलाई सोधिरहनु पर्छ। भरतलाई राजगद्दी माग, रामलाई वनवास भन्दैौ, दुईटा छँदैछन् तिमीसँग वरदान। मति बिगारिदिने मान्छे टाढा हुँदैन, आफैसँग हुन्छ। नभन्दै दशरथजी महाराजलाई, महाराज मैले पनि दुईटा वरदान हजुरसँग थाती राखेकी थिएँ, मागौँ भने यो मौकामा मागिहाल देवी, कान्छी रानी लु मागिहाल, के माग्नु छ माग भन्दा दिनुपर्छ नि फेरि हजुर, तिमीलाई दिएको वचन हो मैले नाग्नै सक्दिनँ नि, भन त के हो भन्दा भरतलाई राज तिलक गरिदिनु पर्दछ हजुरले। भरतलाई राजगद्दी र रामलाई 14 वर्षको वनवास भन्ने बित्तिकै दशरथजी महाराज विवल भएर जमिनमा गिर्नुभयो। धेरै दिन बाँच्नु पनि भएन दशरथजी, मात्रै 7 दिन बाँच्नु। राम राम कही राम कही, राम राम कही राम, राम राम कही राम कही, राउर गयो सुरधाम। रामचन्द्रले घर छोडेर वनवास गएको 7 दिनका दिन मृत्यु भयो दशरथजी महाराजको। आखिर भरतले लगायत अरूले गर्नुपर्ने काजक्रियाहरू गरे। रामलाई पनि खबर पुग्यो, रामले वनमै कन्दमूल फलाहार खाँदै बाबाको काजक्रियामा सहभागी बन्नुभयो। राम्रो प्रकारले बनाएको पिण्ड लगेर जब चढाउन आँट्दाखेरि गंगाजीबाट हात निक्ल्यो दशरथजी महाराजको। आफ्नो प्यारो रामले मेरा लागि खानेकुरो लिएर आइरहेछ भनेर हात अगाडि निक्लिँदा रामजीले हात जोडेर भने, पिताजी म यो पिण्ड हजुरका हातमा दिन सक्दिनँ भनेर भने। दशरथजीले सोध्नुभयो, किन पुत्र भन्दा आज वो मेरा पिता हजुर हुनुहुन्छ, हजुर मेरो पिता हुनुहुन्छ, मैले हजुरको काजक्रिया गर्दैछु, पिण्ड हजुरका हातमा दिउँला ठिकै छ, तर भोलि अरू मान्छेका पनि त छोरा हुन्छन्, तिनीहरूका सामने बाबु मर्छन्, बाबु मरेपछि खोलामा आएर बाबुको हात निक्ल्यो भने मात्रै पिण्ड दिने, नभए नदिने भने त पिण्ड दिने परम्परै खत्तम हुन्छ। त्यो हुनाले गर्दा हजुरले हातमा पाउनुहुन्न, म हजुरलाई बालुवाको बेदीमै दिन्छु, खानुहोस् भनेर बालुवाको बेदीमा पिण्ड दिएको कथा छ। त्यही हुनाले आज पनि पुत्रले माता पितालाई यदि पिण्ड दान आदि गर्दछ भने बालुवा खोजेर ल्याएर पनि बेदी बनाएर दिन्छ यो परिपाटी। रामचन्द्रले 14 वर्षको वनवास स्वीकार्नु भएको थियो भरतजी महाराजलाई। नन्दी वनमा अथवा भनौँ नन्दी ग्राममा बसेर भरतजीले राज्य गर्ने विचार गर्नुभयो। रामचन्द्रले आफ्ना खडाउ दिएर पठाउनु भयो, त्यही खडाउलाई राज सिंहासनमा राखेर उनले राज्य गरे। मेरा दाजुलाई म राज सिंहासनमा राख्न चाहन्थे, तर मेरी आमाको दुर्बुद्धिले गर्दा यस्तो भयो भनेर भगवान श्रीरामले यहाँबाट अगाडि पञ्चवटीमा गएर कुटिया बनाएर बस्नु भएको थियो। त्यतिखेर एउटा स्वर्ण मृग आयो कहीँबाट, मायावी, यो मारीच नाम गरेको दानवको चाल थियो। सीताले त्यो मृगको पाठो देख्ने बित्तिकै लोभ लाग्यो, तुरन्त यो मृगको पाठो पक्रेर ल्याइदिनु, सकेसम्म जिउँदै ल्याइदिनु, नभए पनि मारेर भए पनि मलाई ल्याइदिनु, यो पाठो मलाई मन पर्यो भनेर सीताले भनिन्। भगवान राम आफ्नी पत्नीले भनेको कुरा मान्न तत्पर हुनुहुन्थ्यो। लक्ष्मणलाई भाउजूको र कुटियाको हेरचाह गर्दै गराए, भाइ म यो मृगलाई भेटेछु भने पक्रेर ल्याइदिन्छु भनेर दौडेर अगाडि बढ्नुभयो। अलिक पर पुगेपछि त्यो मृग त हरायो। मारीचले आवाज गर्यो, ए लक्ष्मण मलाई मार्यो, हे सहायता गर भन्ने आवाज आयो। सीताका मात्रै कानमा पर्यो त्यो आवाज। सीता कुटियाबाट बाहिर निक्लिँदाखेरि राम त बाण धनुष तयार गरेर बसिराखेका थिए। ए लक्ष्मण अहिले आवाज सुनेनौ तिमीले दाजु कराएको भन्दा? सुनियो, दाजु कराउनु भएकै छैन, किन सुने? तिम्रो मनमा पक्कै पनि कालो पर्छ। दाजुलाई जंगलमा कसैले मारिदिएदेखि यही सीतालाई लिएर जंगलमै घरजम गर्थे भन्ने तिम्रो सोचाइ छ। म पनि जान्दछु तिम्रो सोचाइ। हेर्नुस्, कहिले काहीँ बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु। के जानु, त्यो पिरा ओछ्याएको ठाउँमा मुनिबाट भवन पनि हुन सक्छ। अलिकति बुझेर नै बस्नु। भगवती सीतालाई यही एउटा वचनले गर्दाखेरि लक्ष्मण भैया साह्रै दुखी भए। आमा सम्झिन्थे उनी, तर पनि भाउजूले यस्तो वचन बोलिन्। तुरुन्तै अग्निशल्य बाण निकालेर कुटियालाई एकपल्ट घेरा लगाइदिनु भयो। भाउजू यो घेरा नागेर बाहिर ननिक्लिनु तपाईँ, म जान्छु दाजुको सहायता गर्न भनेर दौडेर गए। जंगलमा दाजुलाई खोज्दै गए। यतातिर रावणले त्यही बेला मौका पारेर साधुको वेश धारण गरेर आएर आँगनमा पलेटी कस्यो।
दिन्छौ भिक्षा भने देऊ, नभएदेखि तिमीहरूलाई सङ्कटमाथि सङ्कट पर्नेछ। तिम्रो बुढो जङ्गल गएको छ, राक्षसले घेरिसकेका छन्, उसलाई जिउँदो अपठाउने स्थिति छैन। म श्राप पनि गरेर गएँ भने तिम्रो पति बाँच्नेवाला छैन। नाना भाँति भन्यो। नारीको हृदय कफल्लो हुन्छ। त्यो रेखा ननाङ्ने विचार गरेकी थिइन् लक्ष्मण रेखा भगवती सीताले। म एक ठाउँमा पल्याटी कसिसकेपछि फेरि अर्को मुठी अन्नका लागि बत्तै अर्का कहाँ जान्छु, फेरि त्यता आउँदिन, यहीँ आएर देउदिनु छ भने भन्यो। त्यो रेखाबाट भित्र पस्न शक्ति क्षमता केही थिएन, डढेर खरानी हुन्थ्यो रावण त्यहाँ। तर भगवती सीता गएर उसलाई उही भिक्षा दिने हुँदा तीबाट पक्रेर हरण गरेर लिएर गयो। भगवती सीतालाई हरण गरेपछि यतातिर राम र लक्ष्मणको पनि भेट भयो। कुटिया आउँदा खाली रोइ रोइकन सारा जङ्गलमा खोजी गरे। यत्र तत्र पछि गएर जटायुले बताइदियो। सुग्रीवसँग मित्रता भयो। हनुमानजीले साथ दिए। बाँदर सेना भालु सेना लिएर समुद्रमा सेतु बाँधेर भगवान श्रीराम जब लङ्का जान लाग्नुभयो, लङ्कापति रावणको भाइ विभीषणले भगवानलाई साथ दियो। अन्ततो गत्वा कुतुमल युद्ध भयो। वंश सहित उसको उन्मूलन गरिदिनु भयो रावणको भगवान श्रीरामले। र अशोक वाटिकामा राखेकी भगवती सीतालाई मान सम्मानका साथ पुष्पक विमानमा राखेर फेरि राज्य प्रवेश गराउनु भयो। केही दिन रानी बनेर भगवती सीता बस्नुभयो। तर सुगाले दिएको श्राप भने भगवती सीतालाई लाग्नको तयारीमा थियो। एक दिन एउटा धोबीले श्रीमती कुर्दै रहेछ। त्यो राम जस्तो जोइटिङ्रे सम्झेकी छस् तैँले मलाई? हिजो कहाँ मरेकी थिइस्, कहाँ गएर बसेकी थिइस्? त्यसले पो त्यत्रो दिन लगेर रावणले राखेकी सीतालाई ल्याएर फेरि पत्नी वरण गर्यो। म त्यस्तो होइन बुझिस् भन्दै कुर्दै गर्दो रहेछ। दूतले खबर पुर्यायो। रामजीले यो कुरालाई अन्यथा मान्नुभयो। वास्तवमा ड्रमभरि दुध त छ, तर एक थोपो विष पर्यो भने जम्मै ड्रमको दुध विष हुन्छ। कलङ्क भनेको त्यस्तो हो। त्यो उनीहरूले कलङ्कलाई धुनु नै राम्रो। सीतालाई लगेर जङ्गलमा छोडिदिएर आऊ भनेपछि वाल्मीकि आश्रम नजिकै छोडिदिएर आए लक्ष्मणले। वाल्मीकि आश्रममा दुई भाइ छोरा जन्माउनु भयो भगवती सीताले। लव र कुश भनेर नाम रह्यो। अब लव भन्नाले हिजो आज काले भन्ने खालको लभ सम्झिनु होला। यो लभ होइन नि, त्यो त लभ लभ मात्रै हो। हिजो काले भने यिनीहरूको मुखबाट निक्लेको चाहिँ केवल लभ लभ मात्रै। वास्तवमा लभको अर्थ यिनीहरूले त के त्यो लभ भनेर बनाउनेले जसले सुरु गर्यो लभ भन्ने त्यसले पनि बुझेको छैन। त्यो पनि मूर्ख पशु नै हो। त्यो नबुझिकन नै लभ लभ गरिराखेको छ। त्यो पनि लभ भनेको के हो? हाम्रो शास्त्रले लभलाई कसरी परिभाषित गर्छ भन्दा लभ भनेको फेद, फेदलाई लभ भनिन्छ। कुनै पनि रुखको फेदलाई लभ भनिन्छ। हाम्रो वंशको फेदलाई लभ भनिन्छ। अब यो वंशको टुप्पालाई कुश भनिन्छ। फेरि रुखको टुप्पालाई कुश भनिन्छ। कसै कसैलाई कुशाग्र बुद्धि भन्छ नि, तीखो बुद्धि भन्ने हो। यो अर्थबाट फेदको अर्थ लव, टुप्पाको अर्थ कुश भन्नुको तात्पर्य रामजीकै सिर्जना। सुरुवातमा पनि रामजीकै सन्तान र अन्तिम पनि रामजीकै सन्तान हुन्छन् है यो ब्रह्माण्डमा भनेको वाल्मीकिजीको भाषामा। लव र कुश बडा बुद्धिमान निक्ले। यिनीहरूले सम्पूर्ण ज्ञान कला सिकेका थिए। त्यही बेला भगवान श्रीरामले अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो। अश्वमेधको अश्व छोडिएको थियो। अरू कुनै पनि संसारका राजा रजौटाले समाउने हिम्मत गरेनन्। तर वाल्मीकि आश्रमतिर गएको घोडा फर्केर आयो। के भयो त भनेर खोज्दै जाँदा बुझ्दै जाँदा त वाल्मीकिका दुईटा शिष्यले पक्रेर राखेका छन् भन्ने पत्तो लाग्यो। भगवान श्रीरामले तुरुन्तै भरतलाई पठाउनु भयो। भरत गए युद्ध गर्न भनेर। तर ती दुईटा नानी देख्दाखेरि भरतजी लट्ठै भए। आँखाका नानी भन्दा पनि राम्रा नानीसँग कसरी युद्ध गर्नु? होस् बरु एउटा घोडा यिनीहरूले समय राखुन् भने फर्केर गए। यी त महात्मा हुन् भरत। भगवान श्रीरामले लक्ष्मणलाई पठाउनु भयो। लक्ष्मणलाई पनि नागपासले बाँधेर लडाइदिए लव र कुशले। अब रामजी आफै स्वयं जाने निश्चय गर्नुभयो। रामले गएर भन्नुभयो, हेर्दाखेरि त साँच्ची नै बच्चा छन् त हो यिनीहरू। अरे मैले हेर तिमीहरूसँग युद्ध त गर्छु कि, तर बाबु आमाको नाम पत्ता लगाएपछि मात्रै तिमीहरूसँग युद्ध गर्छु। बाबुको नाम के हो, तिमीहरू कसका छोरा हो भनेर सोद्धा आमाको नाम चाहिँ भन्न सक्छु, बाबुको नाम त हामीलाई पनि थाहा छैन। जसलाई बाबुकै नाम थाहा छैन त्यस्तासँग म युद्ध गर्छु। जाऊ तिमीहरूकी आमालाई सोधेर आऊ बाबुको नाम के हो। एउटाले घोडा समात्यो, एउटा आमालाई सोध्न गयो। भगवती सीता यसै सत्सङ्ग भूमिमा बसेर भजन सुन्दै थिइन्। माताश्री माताश्री भन्दै आयो एउटा पुत्र। के भो बाबु किन कराएको?
भन्दा त्यो अयोध्याको राजा हुँ भन्छ, राम त्यसको नाम हो अरे, अश्वमेध यज्ञ गर्छ अरे। घोडाका अगाडिपट्टि ताम्र पातामा लेखेछ यो घोडालाई नपक्रिनु, पक्रियो भने मसँग युद्ध गर्नु पर्ला, युद्ध हार्यो भनेदेखि नर्क जानु पर्ला, दुनियाँ लेखेको रहेछ। हामीहरूले घोडा पक्रेका थियौँ, युद्ध गर्न आइरहेछ, फ्यासै बाउको नाम सोधिदियो। हजुरले पनि नि हामीलाई बाउको नाम नबताइदिएर। भगवती सीताले सोचिहाल्नुभयो, हे भगवान मैले पनि के गर्दैछु? आज बाउ छोराकै बिचमा युद्ध त हुन आँटेको होइन। लु भएन, म यहाँ बसिरहनु उचित छैन भनेर तुरुन्तै वाल्मीकि गुरुलाई प्रणाम गरेर, गुरुदेव छोरीलाई भन्दा पनि धेरै माया दिएर मलाई सिंच्नुभयो, पालना गर्नुभयो, हजुरको सदैव जय जय होस्। यो ब्रह्माण्डमा तपाईँ जति ठुलो कवि, तपाईँ जति ठुलो महान सन्त अर्को कोही पनि नहोस्, म यही कामना गर्दै अब मेरा छोराहरूलाई उनीहरूका बाउसँग भेट गराउन जान्छु भनेर त्यो बालकलाई लिएर उहीँ गएर म भनिदिउँला भनेर लिएर आउनुभयो। भगवान श्रीरामलाई परै नै रथमा सुशोभित देखेर भगवती सीताले वरैबाट प्रणाम गर्नुभयो, हे जगदीश्वर, हे राम, हे मर्यादा पुरुषोत्तम, म हजुरकी पत्नी, अभागिनी पत्नी, एउटा धोबीको वचन हजुरका लागि प्रमाण भयो, तर आफ्नी धर्मपरायण पत्नी त्याज्य भई त्यागी अभागी नारी हुँ म। त्यतिखेर मेरा कोखमा खेल्दै गरेका यी दुईटा बालक थिए, यिनीहरूले वाल्मीकि आश्रममा जन्म लिए। म यिनीहरूलाई जन्माएपछि चाहिँ प्राण त्याग्ने विचार गरेकी थिएँ, तर जन्माइदिएर मात्रै हुँदैन, उनीहरूको अधिकार पनि दिलाउनु पर्ने हुन्छ। म आजकै दिनको प्रतीक्षा गरिराखेकी थिएँ। हे राम, यी हजुरका सन्तान हुन्, लानुहोस्, यिनीहरूलाई आफ्नो अंश बन्डा दिनुहोला। म त धरतीबाट उत्पन्न भएकी हुँ, मेरी धरती आमालाई मलाई माया लाग्छ भने हे धरती माता मलाई आफ्नो न्यानो काखमा लिनुहोस्। नारी नै बनाएर नजन्माउनुहोस् धरतीमा कसैलाई पनि। यदि बनाउनु भयो भनेदेखि मलाई जस्तो दुःख कसैलाई नदिनु, कसैले सहन गर्न सक्दैन भनेपछि धरतीको पनि हृदय चट्ट चिरियो, धाँधा जस्तो पर्यो। त्यही धाँधामा आफ्नो शरीरलाई न्योछावर गरिदिनु भयो भगवती सीताले। भगवान श्रीरामले चिन्नुभयो आफ्नी धर्मपत्नी भनेर, हत्तपत्त रथबाट फाल हानेर सीते सीते पर्ख, एकछिन पर्ख, एकछिन पर्ख भन्दै कुद्दै आउँदा भगवती धरतीले आफ्नो प्यारो काखमा भगवती सीतालाई लिइहाल्नु भयो। केवल चुल्ठो मात्रै हातमा समाउन पाउनुभयो रामचन्द्रले, त्यहीँ बसेर धेरै बेर रुनुभयो। रामचन्द्रका आँखाका आँसुले सिचेर भगवती सीताको केशपास पनि हरित कर्णलाई परिणति गरेर बाबियो नाम गरेको झार भएर यो ब्रह्माण्ड अहिले पनि छ भनिन्छ। परमेश्वर भगवान श्रीरामको गाथा। रामले दुवै पुत्रलाई हृदयमा लगाउनु भयो र लिएर जानुभयो। अयोध्यामा गएर अश्वमेध यज्ञ सम्पन्न गरेपछि राजतिलक गरिदिनु भयो छोराहरूलाई र आफू साकेततर्फ लाग्नुभयो भक्तहरूको मण्डलीलाई लिएर। यो रामकथा थियो भक्तजन। त्यस पछाडि चन्द्र वंशको उदय भयो। कथितो वंश विस्तारो भवता सोम सूर्ययो, राज्ञां चोभय वंशानां चरितं परमाद्भुतं। यदोस्य धर्मशीलस्य नितरां मुनिसत्तमा, तत्र सीनावतीर्णस्य विष्णुर्वीर्याणि संसनः। बडो सुन्दर कथा प्रश्न राजर्षि वर प्रवर परीक्षित जी महाराज को। हजुरले सूर्य वंशको महिमा वर्णन गर्नुभयो, अब चन्द्र वंशको पनि त्यस्तै महिमा वर्णन गरिदिनुहोस् गुरुवर। धर्मशील राजा महाराजाहरूको चरित्र सुनेर म कहिल्यै पनि तृप्त नहुने रहेछु, कृष्ण कथामा मलाई प्रवेश गराइदिनुहोस् भनेपछि राजर्षि प्रवर परीक्षित जी महाराजलाई धन्यवाद भन्दै भगवान सुखदेवले भन्नुभयो, नहुस महाराजका घरमा 6 भाइ छोराहरू जन्मिएका थिए। यति ययाति सम्याति आयति वियति कृति। 6 भाइ छोरा थिए नहुस महाराजका। यति भनेका जेठा छोरा। ती जेठा छोराले विवाह नगर्ने निर्णय गरे। पिताजी हामी विवाह गर्दैनौँ, म विवाह गर्दिन, म भगवानको भजन गरेर जीवनलाई समर्पण गरिदिन्छु ईश्वरका चरणमा, म गएँ है घर छोडेर भनेर गए मात्रै होइन, हामीहरूले कथा भन्दा त आए भन्नुपर्छ। नेपालमा मात्रै पाइन्छ यति। यो यत्रो ठुलो वसुधामा, यो ब्रह्माण्डमा यति पाइने देश भनेको हाम्रो देश मात्रै हो। नेपालमा मात्रै यति देख्न पाउँछन्। टाढा टाढाका भक्तहरू आएर हेर्छन्, देशवासीहरू आउँछन् नेपाल यति हेर्नका लागि, उनी नहुस महाराजका जेठा छोराका सन्ततिहरू हेर्नका लागि।
माइला छोराको नाम ययाति थियो। यिनकी दुईटी श्रीमती थिए, देवयानी र शर्मिष्ठा। उनीहरूबाट 5 भाइ छोरा जन्मेका थिए। 5 भाइ छोरा मध्ये जिठ्ठा छोराको नाम यदु थियो। यदुकै वंशमा क्रोष्टको जन्म भयो। क्रोष्टकै वंशमा सुरसेनको आगमन भयो। सुरसेनकै वंशमा वसुदेवजी महाराज हुनुहुन्थ्यो। वसुदेवजी सानो हुनुहुन्थ्यो पोखरामा। त्यस बेलाको घटना हो। मथुरा नाम गरेको नगरीलाई राजधानी बनाएर उग्रसेनजी महाराज भोजवंशी महाराजाधिराजले राज गर्नुहुन्थ्यो। भोजवंशी महाराजाधिराज उग्रसेनकी पद्मावती नाम गरेकी श्रीमती थिइन्। एक दिन यिनीहरू चतुर्मास व्रत पारण गर्नका लागि जंगलमा बसेर 4 महिना बिताउने भजन गरेर बनेर गएका थिए। त्यही जंगलमा एउटा द्रुमलिक नाम गरेको दानव पनि बस्ने गर्थ्यो। द्रुमलिक बडा पापी र दुष्ट स्वभावको थियो। द्रुमलिकले विचार गर्यो, यी राजा रानी दुईटै नै तपस्यामा रहछन्। आखिरी राजा त तपस्या गरिरहन्छन्, रानीलाई चाहिँ हरण गर्नु पर्यो म भनेर सोचेर एक दिन उग्रसेनजी महाराजको रूप धारण गरेर द्रुमलिकले पद्मावतीलाई हरण गरेर लग्यो। यसले 1 महिना जति राख्यो। यतातिर महाराज उग्रसेनले सोच्नुभयो, दिक्क लाग्यो होला, एक्लै कुटियामा बस्न घरतिर गइन होला भनेर याद गर्नुभयो। 1 महिना पछाडि फेरि आइछन्। कहाँ गएकी थियौ तिमी भन्दा यिनले पनि यहाँ उहाँ केही भनिनन्, तर यी गर्भवती भएर आइछन्। द्रुमलिक नाम गरेका पापिष्ट त्यो दानवको गर्भ रहेछ यिनका पेटमा। 10 मास पूर्ण भएपछि बालक त जन्मियो, तर सबै दुष्ट पापी कर्मले संश्लिष्ट भएको पूर्व जन्मको कालनेमीले जन्म लिएको कुरो त्यतिखेरका ब्राह्मणहरूले बताइदिए। उग्रसेनले भन्नुभयो, के गर्नु त यो? अब भन्दा यसलाई सक्नुहुन्छ भने आफ्नै हातले निमठेर मारिदिनुहोस् महाराज। सक्नुहुन्न भने एउटा कोक्रामा हालेर लगेर खोलामा बगाइदिनुहोस्। यसले कहिल्यै तपाईको भलो गर्दैन। यसले तपाईलाई मृत्यु नै दण्ड देला। मृत्यु नदे पनि जेल नेल पक्कै लगाइदिन्छ भनेर भने। पद्मावतीलाई सोधे। पद्मावतीले एक शब्द पनि मुखबाट निकालिनन्। मार पनि भनिनन्, नमार पनि भनिनन्। अलिकति थाहा यिनलाई पनि रहेछ। त्यो हुनाले गर्दा महाराज उग्रसेनले लगेर यसलाई नदीमा बगाइदिनु भयो। बग्दै बग्दै गएको सुरसेन मण्डलमा प्रवेश गर्यो। सुरसेन मण्डल सुरसेन राजा शिकार खेल्न जाँदाखेरि नदीमा बग्दै आएको सुनको बाकस देखे। टिपेर लगेर हेर्दा बालक भेटे। यो कंस हो, यसलाई नपाल्नु, यो पापिष्ट हो, यसलाई पाल्नेलाई फाइदा छैन आदि लेखेको रहेछ। कागज तिम बगाइदिए। मान्छे जन्माउँछन्, पाल्न नसकेपछि नाना भाँतीका अर्थ लाउँछन्। लिएर भनेर सारथीलाई बोक्न लगाएर लिएर आए महाराज सुरसेनले। किनभने आफ्ना घरमा पनि वसुदेव थियो, कोक्रामा खेलिरहेको। त्यस्तै बालक मेरो नानी हुर्किँदा यो नानी पनि हुर्किन्छ। दया त दया हो। दयाले गर्दा उनले पालन तालन गरे। तर वास्तवमा बोली फुटेका दिनदेखि गाली गलोज बोल्न थाल्यो। 5 वर्षदेखि यसले मुक्का उजाउन थाल्यो। 10 वर्षदेखि उम्लो ठड्याउन थाल्यो। 15 वर्षको हुँदाखेरि त न्यु पो खोज्न थाल्यो। महाराज उग्रसेनले सुरसेनले भन्नुभयो, त्यसै चाहिँ बगाएको होइन रहेछ तँलाई। जा, आजदेखि मेरो राज्यबाट मुक्त भइहाल्छ। मैले पाले पोसे तँलाई हुर्काएँ भने म आफ्ना हातले मार्न चाहन्न तँलाई। जा भनेर भनेपछि मार्ने कुरा गर्छ सुरसेन। पालेको होस् अरे तैँले मात्रै जीवन दिँदैछु तँलाई। बगाएको भनेर भनिस्, राम्रो कुरो गरिस्। यतापट्टिको कुनै पनि राजा रजौटाको छोरो रहेछु म। अब म आफै खोजी गर्छु मेरो बाबु को हो भन्ने कुरा। एक दिन हेर्दै जा, तँलाई पनि नाश गर्छु, तेरो वंश पनि उन्मूलन गर्छु भनिराखेर उम्लो ठड्याएर हिँड्यो। यसले दानवी सेनाहरू एकत्रित गर्यो। भूत प्रेतहरूको साधना गर्यो। जताततै यसले दिग्विजय गर्दै हिँड्यो। एक दिन यो धरतीमा 12 वर्षे खडेरी लाग्ने सम्भावना भयो। 3 वर्ष भएको रहेछ खडेरी लागेको। मथुराका सबै नर नारीहरू यी राजा उग्रसेनले के गरेको हो, कस्ता पापी भयो हो उग्रसेन राजा। छोरो जन्म्यो भने लगेर खोलामा बगाउँछन्। यस्ता पापी राजा भएपछि कहाँबाट खडेरी नलागोस् भन्ने कुरो गरेछन्। साह्रै दुखी भएर उग्रसेनले गएर गुरुलाई भेटे। गुरुदेव, मलाई यस्तो लान्छना लाग्दैछ, के गरौँ भन्दा गुरुले भन्नुभयो, गर्गाचार्य महामुनिले, राजन त्यस्तै हो, कहिलेकाहीँ त्यस्तो लान्छना पनि सहनुपर्छ। कतै कतै पाप भएको थियो होला तपाईँबाट। नारायण स्तोम नाम गरेको यज्ञ गर्नुहोस्, सबै समाधान हुन्छ। जंगलमा नारायण स्तोम नाम गरेको यज्ञ गराउँदै हुनुहुन्थ्यो उग्रसेनजी महाराजले। सिधै यो कंसका सैनिकहरूले आएर यज्ञ बिथोल्ने काम गरे।
कसले बिथोल्दैछ मेरो यज्ञ, त्यसलाई म वध गर्छु भनेर उग्रसेनजी जुरुक्कै उठेका थिए। त्यति नै खेर कंसका अनुचरले आएर उनलाई पनि पक्र्यो। कंसले च्याप्पै पक्रेर जेलमा लगेर हालिदियो। बुढालाई राज्य गर्नुपर्छ, यो मलाई जन्माएर खोलामा लगेर हाल्ने व्यक्ति हो, यी नै ब्राह्मणहरू हुन्, लगेर खोलामा हाल्ने हो भने ब्राह्मण चाहिँ एउटै बाँच्न दिने काम छैन, काठ मार सबैलाई खेदा लखेट बनेर ब्राह्मण माथि कुठाराघात हुन ताल्यो। राजालाई लगेर जेलमा हालिदिए। अनि जानी जानी राजाका शिरमाथिबाट उग्रसेनको शिरमाथिबाट मुकुट लगेर आफ्ना शिरमा लगाएर यो राजा बनेर बस्यो। तर अब यो गरेपछि प्रजाहरू त सबै विचलित भए। एउटा बुद्धिमान मन्त्री रहेछ, उसले भन्यो महाराज एउटा कुरा भनौँ, तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो कि, तर राजालाई जेलमा हालेर ब्राह्मणहरूलाई मारेर जबरजस्ती अर्काको राज्य खोसेर गर्दा जनताले तपाईँलाई साथ दिँदैनन्। अनि के गर्नु त जनताले साथ पाउनका लागि? माने जनताको साथ पाउनका लागि जनतालाई प्यारो लाग्ने काम गर्नुपर्छ। यो उग्रसेनकी एउटी छोरी छ, देवकी नाम हो त्यसको विवाह राम्रा घरमा घरानामा बिहे गराइदिनुहोस्, विधि पुर्याएर दान दक्षिणा दाइजो दिएर पठाउनुहोस्, सबैले तपाईँलाई माया गर्न थाल्छन्। यो चाहिँ काम गर्नुहोस् है, नभएदेखि फेरि जनता भड्के भने राम्रो हुँदैन भने। ल त भनेर उनले तुरुन्तै उग्रसेन अथवा सूर्यसेनको छोरो वसुदेवलाई झिकायो। सूर्यसेनका छोरा वसुदेवले आएर देवकीलाई विवाह गर्नुपर्ने बाध्यता बनायो। वसुदेवले भने म विवाहित व्यक्ति हुँ मित्र, कसरी बिहे गर्ने? कुरो छोडिदेऊ न, तिमी र मसँग एउटै कोक्रामा खेलेको, म तिमीलाई जान्दिनँ र बिहे गरेका छौ त के छ? मैले मेरी बहिनी तिमीलाई प्रेमले दिँदैछु भने थपक्क पानी ग्रहण गर न भन्। अब यस्ता दृष्टसँग के लाग्छ? होस् अब ल न त भन्न कर लाग्यो। विवाह भयो, वसुदेवजीको र देवकीको विवाह भयो। 200 वटी त दासी मात्रै दान गरेको थियो, 500 वटा यसले रथ सुन चाँदी र हिरा मोतीले भरेर दान गरेको थियो। यसले वास्तवमा भन्नुपर्दा धरतीमा त्यतिखेरका कुनै पनि राजाले आफ्नी छोरी या बहिनीको त्यत्रो ठुलो बिहे गरेको देखेकै थिएन। यसले त्यस्तो गर्यो। देवताहरूले पनि हेरे यो कालनेमीले त निकै ठुलो उद्दण्ड मचाउँदैछ, हेरौँ अझै के गर्दो रहेछ भनेर जस्तो सोच्दै थिए। यो बहिनीलाई विदाई गर्नका लागि रथमा चढाएर रथको करेली घोडाको करेली आफूले खिचेर एउटा हातमा चाबुक बोकेर बेहुला बेहुलीलाई रथमा राखेर सूर्यसेनको राज्यतिर प्रवेश गराउनका लागि लिएर जाँदै थियो। जाँदै गर्दाखेरि देवताहरूले माथिबाट देखेर भन्दिए, के घमण्ड गर्छस् है पापी कंस, के त्यत्रो फुटानी देखाउँछस्? निकै ठुलो दानी हो भए जस्तो गरेर जसको विवाह आज तँ गराउँदैछस् त्यही देवकीको 8वां गर्भले तँलाई निधान गर्नेछ भनेर भनिदिए। सप्तमी वैष्णवम धाम यमनन्तं प्रचक्ष मे गर्भे बभूव देवक्या हर्षशोक समन्विता हर्षशोक विवर्धनम। जब त्यही नारीका 8वां गर्भले तँलाई मार्छ भन्ने खबर सुनेपछि त आगो जस्तो भयो नि। फुत्रुक्कै ओर्ल्यो, रथबाट बेहुली बनेर बसेकी आफ्नी बहिनीको चुल्ठामा समातेर गर्लेम्मै जमिनमा लडायो। कठोर कृपण निकालेर बहिनी काट्नका लागि तयार भयो। तँलाई नै काटेर मारिदिएपछि कहाँबाट आउने 8वां गर्भ? नरहे बाँस नबजे बाँसुरी भन्न थाल्यो। वसुदेवजीले गएर हात जोड्नु भयो, यसो नगर्नुहोस् भोजराज, त्यसै पनि चेलीबेटीहरूको छोरी चेलीको सबैभन्दा ठुलो उत्सव भनेको विवाह हो, त्यसमा पनि बहिनी हुन् हजुर कि, तीमाथि पनि मलाई दान गरिसक्नु भएको छ, नकाटौ तिमीलाई के थाहा छ? यसको 8वां गर्भले जब मलाई मार्छ भने तिमीले रोक्दा रोकिन्छु म भन्यो। यो घमण्डी थियो। तर वसुदेवजीले बुद्धि लडाउनु भयो। एउटा कुरा सुन्नुहोस् भोजराज, तपाईँ पनि मेरो, आज त कम से कम यही देवकीको 8वां गर्भ चाहिँ तपाईँको काल हो भन्ने त निश्चय भयो। आज यसलाई मारिदिनु भयो भने चालबाज देवताहरूले तपाईँको काललाई कुन नारीबाट कहाँ जन्माउँछन् तपाईँले पत्तै लाउन सक्नुहुन्न। एकैचोटि मार्न आएका दिन तपाईँले नै मार्नुहुन्छ कि उसले मार्छ? बरु मेरो भनाइ मान्नुहुन्छ भने यसका 8वटा नानी म तपाईँलाई सुम्पिदिन्छु। आफ्नो काललाई आफ्नै हातले मार्न सक्नुहुन्छ भनेपछि बडा राम्रो कुरो गर्यो मित्र, किनभने बाल्यकालका साथी हौ नि त, एउटै थालमा खायौँ नि त हामीले, मेरो हित तिमीले चिताउनै पर्थ्यो नि त।
तर 8वटा नानी जबसम्म जन्मिँदैनन् यसबाट तबसम्म तिमीहरू दुईजनालाई जेलबाट म निक्लिन दिन्न भनेपछि ल भनेर जेलको जीवन स्वीकार गर्नुभयो। केही समय पश्चात यिनका घरमा एउटा सुन्दर बालकले जन्म लियो। वसुदेवले पुर्याउनु भयो कंसलाई। कंसले फिर्ता पठाइदियो। यत्रा नानीले कहिले 8वां नानी चाहिँ मलाई दिनु भने देवताहरू बिचके देवताहरूले सोचे होइन, दया पलाउन थाल्यो त यो कालनेमीका हृदय। कालनेमीको हृदयमा दया पलाउनु राम्रो कुरो होइन। जाऊ जाऊ नारद बुझिहाल भनेर ऋषिहरूले पठाए। नारद महामुनि एउटा सुन्दर कमलको फूल लिएर आउनुभयो। कंसले नारद मुनिलाई चाहिँ गुरु थापेको रहेछ, मान्दो रहेछ। नारदजी आउँदा स्वागत गर्यो। नारदजीले भन्नुभयो, कंस के छ खबर खबर तेरो? भन्दा सबै त महाराज राम्रै छ। देवकीले एउटा नानी पाइछ। आज वसुदेव म बाटोमा पुर्याउन ल्याएका थिए। मार्न चाहेको भए मार्न पनि सक्थे, तर त्यो शिशु के मार्नु भनेर फिर्ता पठाइदिएँ मैले। 8 नम्बरको चाहिँ मेरो काल भनेका छन् देवताहरूले, त्यसलाई चाहिँ खोजेर भए पनि मार्छु। नारदजीले भन्नुभयो, एउटा कुरा छ कंस, मैले बाटोमा आउँदा एउटा कमलको फूल भेटेँ। 8वटा मात्रै रहेछन् यसका पनि पंखुडीहरू। यी 8वटा पंखुडीहरू मध्ये कुन चाहिँ पहिलो हो, कुन चाहिँ 8वां नम्बरको, यो मलाई छानेर चिनेर बता बता भनेर दिनुभयो। कंसले धेरै बेर हेर्यो, कुन चाहिँ पहिलो हो कुन चाहिँ 8वां हो पत्ता लगाउन सकेन। अर्को कुरो भनौँ कंस, तैले र मैले जस्तै 1 2 3 4 5 6 7 8 भन्दैनन् नि देवता। देवताहरूको गणना 8 7 6 5 4 3 2 1 पनि हुन्छ नि। यिनीहरू अगाडि हिँड्न सक्छन् भने पछि पनि सर्न सक्छन्। कुरा बुझ्नु, घरतिर कुद्नु, जङ्गलतिर नकुद्नु। म त त्यति भन्नु त्यो तँलाई र भन्न आएको। गए भने नारदजी त्यहाँबाट हिँडी गए। नारद हिँडेपछि यसको दिल दिमाग सबै चक्रायो। हुन सक्छ बा उल्टो गन्ती गरे कि जा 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 त्यो नानी मगा भनेर तुरुन्तै नानी मगाएर ल्याएर ढुङ्गामा पछारेर मार्यो। केही समय पछाडि अर्को नानी जन्मियो, त्यसलाई पनि ल्याएर ढुङ्गामा पछारेर मार्यो। जब यसले 6वटा नानी मारिसकेको थियो, 7वां नम्बरको जुन नानी गर्भवास बसिसकेपछि भगवान नारायणलाई पनि अलिकति शंका उत्पन्न भयो। योगमायालाई तुरुन्तै बोलाएर देवकीका गर्भमा भएको 7वां नम्बरको गर्भ त्यो बालकलाई लगेर वसुदेवकी जेठी श्रीमती का गर्भमा लगेर स्थापना गरिदेऊ, रोहिणीका गर्भमा राखिदेऊ। योगमायाले भन्नुभयो, प्रभु यो काम त कठिन काम हो। एउटी नारीका गर्भमा खेलिराखेको शिशुलाई अर्की नारीका गर्भमा लगेर स्थापना गर्न खेलाची कुरो होइन। जति सजिलो तपाईले भन्दै हुनुहुन्छ, यति काम गरे बापत मलाई चाहिँ के मिल्छ नि भनिन् योगमायाले। भगवानले भन्नुभयो, के चाहियो तिमीलाई? योगी नारायणी सानी वैष्णवी कन्या केटी छ, तिमीलाई दुर्गा भगवती चण्डी आदि नाम दिएर ठुला ठुला मठ मन्दिर बनाउन लगाइदिउँला। मेरी बहिनी साबित गरिदिउँला। मैले जति शक्ति दिन सक्छु त्यो सबै शक्ति तिमीले भक्तलाई दिन सक्छौ। तिम्रो जय जयकार हुनेछ। यति काम गर्देऊ देवी भन्नुभयो। योगमायाले तुरुन्तै गएर त्यो शङ्कर्षणी विद्या छ अरे भगवती माता दुर्गासँग, शङ्कर्षणी विद्याको आड लिएर रोहिणीका गर्भमा त्यो बालक स्थापना गरिदिएपछि यता हल्ला फिजाइयो। कंसका कारागारमा 7वां नम्बरको नानी तुयो मरेको निक्ल्यो भनेपछि कंसले अट्टहास गर्यो। अरे देवताहरू डराउँथे, मनुष्यहरू डराउँथे, राजा महाराजाहरू डराउँथे, जङ्गलका बाघ भालु डराउँथे। अब त गर्भमा बसेको नानी पनि मसँग डराउन थाल्यो। म कति बहादुर रहेछु भनेर उसले जुङ्गामा ताउ लगायो। तर कुरो के थियो बुझ्न सकेन। 8वां नम्बरको अवस्थामा भगवान स्वयं नारायणले आउनु पर्ने भएको थियो। भगवान अपि विश्वात्मा विदित्वा कंसजं भयं यदुनाम निजनाथानां योगमायां समाविशत्। भगवती योगमायाको आश्रय लिएर 8वां नम्बरको स्वरूप लिएर भगवान धरतीमा आउन देवकी माताका कोखमा आश्रित हुनुपर्ने अवस्था आयो। नभन्दै भगवान श्रीहरिको आउने बेला भएपछि दिशा प्रदिशाहरू प्रफुल्ल हुन लागे। सबै वातावरण कुसुमित्र पल्लवित हुन लाग्यो। सबैतिर आनन्द उमङ्ग हुन लाग्यो। नद नदीहरू पनि धमिलो पानी जति सबै हटाएर सङ्लो पानी बग्न थाल्यो। साँच्चै भन्नुपर्दा वेद वेदाङ्गवादी ऋषिमुनिहरूको पनि मन फुरुङ्ग हुन थाल्यो। भगवान श्री नारायणले भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबार का दिन राति 12 बजी धरतीमा आउने निर्णय गर्नुभयो। कंसको
कारागारमा बन्दी जीवन जिउँदै गरेकी देवकीका अगाडि भगवान श्री विष्णुले शङ्ख चक्र गदा पद्म धारण गरेर देवकीलाई दर्शन दिँदै भन्नुभयो, ताम देवी देवी भिक्ष कंस भएजम, तिमीहरू कंसबाट डराइराखेका छौ, डराउने काम छैन। अब म तिमीहरूका घरमा पुत्र बनेर छिटै भन्दा छिटै आउँदैछु भनेर भन्नुभयो। देवकीले भन्नुभयो, प्रभु तपाईको यो शङ्ख चक्र गदा पद्मवाला रूप मेरो दाजु देख्नै चाहँदैन, सानो होइदिनुहोस् हजुर, सानो बनिदिनुहोस्, बालक बनिदिनुहोस्, म काखमा लिन सकौं। त्यस्तो खालको प्रेरणा गरिन्। भगवानले भन्नुभयो, सानो त म होइदिन्छु, तर मलाई तिमीहरूले त्यो कुनामा एउटा कोक्रो राखेको छ, ढाकी राखेको छ, त्यसैमा राखेर यहाँबाट गोकुल नाम गरेको ठाउँमा पुर्याउनु पर्छ। त्यहाँ म खेल्छु, बढ्छु, ठुलो हुन्छु, अनि एक दिन आएर यस ढाडी कंसलाई पछारेर तिमीहरूलाई यो कारागारबाट मुक्ति दिलाउँछु भनेपछि भने उनले हुन्छ यो काम गर्छौं, तर हातकडी बेडी लागेको छ भन्दा हातकडी बेडीको चिन्तै नगर, त्यो खुलिहाल्छ। हेर्दा हेर्दै भगवान श्री हरि बभुव प्राकृतो शिशु, भगवान त हेर्दा हेर्दै एउटा सानो नानी पो बन्नुभयो। भगवान सुखदेवजी भन्नुहुन्छ, इत्यभिष्टु य पुरुषम यद यद पनितम यथा यद रूपमनिदम यथा ब्रह्मेशानो पुरोधाय देवा प्रतियोर्दिवम। देव गन्धर्व किन्नर यक्ष नाग सबैले आएर भगवानको स्तुति गान गर्दै भन्न लागे, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे सत्य स्वरूप परब्रह्म, हे सत्यनारायण भगवान, हजुर बोलीको पनि सत्य हुनुहुन्छ, व्यवहारको पनि सत्य हुनुहुन्छ, हजुरले हाम्रो रक्षा अवश्य सत्य रूपले गर्नुहुन्छ, आइदिनुहोस्, छिटोभन्दा छिटो आइदिनुहोस् भनेर बिन्ती गरेपछि परब्रह्म परमेश्वर भगवान प्रकट हुनुभयो र वसुदेवजी महाराजले टोकरीमा राखेर उनलाई गोकुल लिएर जानुभयो भन्ने सम्मका प्रसङ्ग सुन्नुभयो। अब त्यो दिव्य झाँकी तपाईँ हाम्रा अगाडि आउँदैछ। अब गोविन्द आउँदै हुनुहुन्छ, गोकुल जाने बेलामा जसरी वसुदेवजीका शिरमाथि बसेर जानु भएको थियो नि, त्यही दृश्य भक्तहरूका बीचमा हामी ल्याउँदैछौँ। हजुरहरू शान्त भएर आफ्ना आफ्ना स्थानमा नै बसिदिनु होला। गोविन्दको स्वागत गीत हाम्रा सङ्गीतकार मित्रहरूले सुरु गर्दै हुनुहुन्छ। भगवान स्वागतको शब्द सँगसँगै प्रवेश गर्नुहुन्छ। भक्तवत्सल भगवान की जय हो। स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण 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 शरणागतं कृ
नारायण
स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण। बोलिए कृष्ण कन्हैया लाल की जय हो। आउनुहोस् अब सबै नाचौँ है त ल। आनन्द घर आनन्द भयो जय कन्हैया लाल की ब्रजमानन्द भयो जय सोदलाल की नंद घर आनंद भयो जय कन्हैया लाल की जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की ब्रजमानंद भयो जय कन्हैया लाल की। और दे पाल के जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की ब्रजमानंद भयो सबैले जय कन्हैया लाल
कि भन्ने है त सबैले आनन्द घर आनन्द भयो जय कन्हैया लाल की खोइ त सबैले भन्नु है त नन्द घर आनन्द भयो जय कन्हैया लाल की लाल की ब्रजमानन्द भयो जय कन्हैया लाल की नन्द घर आनन्द भयो जय कन्हैया लाल की जय कन्हैया लाल की जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की ब्रजमानंद भयो जय कन्हैया लाल की नंद घर आनंद भयो जय कन्हैया लाल की बाबाहरू पाल के आमाहरू घोडा माथि बाबाहरू पाल के बालाहरू पैदल आए गोपीहरू साथले बालाहरू पैदल आए गोपीहरू साथले जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की नंद घर आनंद भयो जय कन्हैया लाल की ब्रजमानंद भयो जय कन्हैया लाल की लड्डू पेड़ा साथ मलिए मटके नाचने लागे ब्रजवासी अति खुशी भई जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की ब्रजमानंद भयो जय कन्हैया लाल की जय यशोदा लाल की जय कन्हैया लाल की जय यशोदा लाल की बोलिए कृष्ण कन्हैया लाल की जय हो बाल मुकुंद भगवान की श्री वृंदावन चंद्र की अयोध्याधीश भगवान की बांके बिहारी लाल की नंद नंदन भगवान की श्रीमद् भागवत महापुराण की श्री कृष्ण जन्म महोत्सव की संपूर्ण भक्त वृंद की आज का आनंद की नंद के लाला की जी ल अब हाम्रो अन्तिम भजन हो यो सबैजना नृत्य गरिदिनु होला हो कृष्ण काले नकल पारा सुर सही गोपिनी का आंसू नजारा काले नकले नकल पारा कृष्ण काले नकले हो नकल पारा सुर सही गोपिनी का
आंसू नजारा, सुर से गोपिनी का आंसू नजारा, कृष्ण काले नकल है। वृंदावन को छेउ छेउमा फूल रोपौला, फूल टिपी माला कसी तिमलाई चढाउला। वृंदावन को छेउ छेउमा फूल रोपौला, वृंदावन को छेउ छेउमा फूल रोपौला, फूल टिपी माला कसी तिमलाई चढाउला हो, फूल टिपी माला कसी तिमलाई चढाउला। कृष्ण काले नकले हो नकल पारा, कृष्ण काले नकले हो नकल पारा, सुर से गोपिनी का आंसू नजारा, सुर से गोपिनी का आंसू नजारा, कृष्ण काले नकल है। वृंदावन को छेउ छेउमा तुलसी रोपौला, वृंदावन को छेउ छेउमा तुलसी रोपौला, तुलसी को माला घसी तिमलाई चढाउला, तुलसी को माला घसी तिमलाई चढाउला। वृंदावन को छेउ छेउमा तुलसी रोपौला, वृंदावन को छेउ छेउमा तुलसी रोपौला, तुलसी को माला घसी तिमलाई चढाउला, तुलसी को माला घसी तिमलाई चढाउला। कृष्ण काले नकले हो नकल पारा, कृष्ण काले नकले हो नकल पारा, सुर से गोपिनी का आंसू नजारा, सुर से गोपिनी का आंसू नजारा, कृष्ण काले नकले हो नकल पारा, कृष्ण काले नकले हो नकल पारा, सुर से गोपिनी का आंसू नजारा, सुर से गोपिनी का आंसू नजारा, सुर से गोपिनी का आंसू नजारा, कृष्ण काले नकले